तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। भर्खरै बस्यो पेरिस डाँडामा माओवादी केन्द्रको स्थायी कमिटी बैठक। एमाले खनाल नेपाल सहित 32 सांसदलाई स्पष्टीकरण सोध्दै चित्त बुझ्दो जवाब नआए पार्टीबाटै हटाइने। प्रधानमन्त्री ओली विरुद्ध अविश्वास प्रस्तावको तयारी, माओवादी केन्द्रले आजै समर्थन फिर्ता लिने। नागरिक समाज र मिडियामाथि ओलीको आक्रोश, जनतामा निराश पैदा गर्ने काम किन भयो? प्रधानमन्त्री ओलीको दाबी अदालतले अलग गराइदिएपछि पनि एकताका लागि प्रचण्डलाई अनुरोध गरेको थिए तर मानेनन्। र प्रधानमन्त्री केपी शर्मा ओलीले गरे यति ठूलो घोषणा, एमालेमा हैला खैला। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ विशेष अपडेटका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठक आज मंगलबार पार्टी कार्यालय पेरिस डाँडामा सुरु भएको छ। बैठकमा पछिल्लो राजनीतिक परिस्थिति र केन्द्रीय कमिटी बैठकका विषयमा छलफल हुने नेता नारायण काजी श्रेष्ठले जानकारी दिएका हुन्। सरकारले संसदको चालु अधिवेशन अन्त्य गरेपछि अन्य राजनीतिक दलसँग छलफल गर्नुपर्ने भएको भन्दै सोमबार तय भएको स्थायी कमिटी बैठक स्थगित गरिएको थियो। सोमबार बिहान बसेको मन्त्री परिषद बैठकको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले संसदको चालु अधिवेशन अन्त्य गरेकी थिइन्। माओवादी, कांग्रेस र जसपाको बाबुराम भट्टराई र उपेन्द्र यादवको समूह ओली नेतृत्वको सरकार ढालेर नयाँ सरकार बनाउने कसरतमा जुटेको छ। माओवादीले सरकारलाई दिएको समर्थन फिर्ता लिएको छैन। यसबारे पनि जारी बैठकमा छलफल हुने बताइएको छ। दर्शकबिन त्यसैगरी सत्ता गठबन्धनका लागि प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस सहित नेकपा माओवादी केन्द्र अग्रसर भएपछि प्रदेश सरकारहरू खलबलिने क्रम तीव्र भएको छ। तर संघीय सरकार भने अझै टसमस देखिएको छैन। यद्यपि कांग्रेसले वर्तमान केपी शर्मा ओली सरकारको विकल्पमा आफ्नो अग्रसरता बढाएको अवस्थाले नयाँ संरचना तयार हुन सक्ने सम्भावना भने देखिएको छ। ओलीलाई तत्कालै पदबाट विदाई गर्न सबैभन्दा बढी हतार नेकपा एमालेकै माधव कुमार नेपाल पक्षलाई छ। यसको विश्वासिलो आधार तयार भएपछि नै कांग्रेस सभापति शेरबहादुर देउवाले चलबलाएका थिए। ओली सरकारलाई औपचारिक रूपमा माओवादी केन्द्रले दिँदै आएको समर्थन फिर्ता लिए लगतै अविश्वास प्रस्ताव दर्ता गर्ने तयारी भएको छ। त्यसका लागि माओवादी स्थायी कमिटी बैठक हिजै डाकिएको थियो। नेपाली कांग्रेसले समेत केन्द्रीय कार्य समिति बैठक बोलाएको थियो। नयाँ सत्ता समीकरण तयार गर्ने सहमति जुटेको सोहीको पाएका प्रधानमन्त्री ओलीले हिजै संसद अधिवेशन अन्त्य गरिदिएका छन्। त्यसैले हिजोका लागि तय भएको माओवादी स्थायी कमिटी बैठक अन्तिम समयमा स्थगित भएको थियो। आजका लागि बैठक सारिएको हो। आज दिउँसो 1 बजेबाट सुरु भएको माओवादी स्थायी कमिटी बैठक पेरिस डाँडाको मुख्यालयमा बसिरहेको छ। सम्भवतः आजको बैठकले ओली सरकारलाई दिँदै आएको समर्थन औपचारिक रूपमा फिर्ता लिने भएको छ। यस्तो अवस्थामा जनता समाजवादी पार्टीले समेत समर्थन गर्ने विश्वास गठबन्धन दलहरूले गरेका छन्। कदाचित जसपाले समर्थन गरेन भने पनि माधव कुमार नेपाल पक्षले फ्लोर क्रस गरेरै भए पनि ओलीलाई पदमुक्त गरी छाड्ने रणनीति बनाएको स्रोतले बताएको छ। त्यसैगरी यता भने पार्टी अनुशासन उल्लङ्घन गरेको भन्दै नेकपा एमाले माधव नेपाल र झलनाथ खनाल सहित 27 जना संघीय सांसदलाई स्पष्टीकरण सोधेको छ। कांग्रेसको नेतृत्वमा प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध अविश्वास प्रस्ताव ल्याउने तयारी हुँदा नेपाल पक्षले फ्लोर क्रस गर्न सक्ने भन्दै एमाले 27 सांसदलाई स्पष्टीकरण सोधेको हो। एमाले संसदीय दलका मुख्य सचेतक विशाल भट्टराईका अनुसार उनीहरूलाई स्पष्टीकरण पत्र पठाइसकेको जानकारी दिएका छन्। भट्टराईका अनुसार उनीहरूलाई 3 दिनभित्र स्पष्टीकरण बुझाउन भनिएको छ। संघीय सांसदलाई पठाइएको पत्रमा छुट्टै राजनीतिक दलको अभ्यास गरेको भन्दै तपाईलाई संघीय संसद सदस्यबाट किन नहटाउने भनेर प्रश्न सोधिएको छ। स्पष्टीकरण सोधिने मध्येमा माधव नेपाल, झलनाथ खनाल, भीम रावल, घनश्याम भुसाल, योगेश भट्टराई, सुरेन्द्र पाण्डे, झपट रावल, पवित्र निरौला, मेटमणि चौधरी, यज्ञराज सुनार, जीवनराम श्रेष्ठ, विरोध
खतिवडा, सोमप्रसाद पाण्डे, भवानी खापुङ, नारायण खतिवडा, जयकुमार राई, गणेश पहाडी, दीपक प्रकाश भट्ट, हिराचन्द केसी, पुष्पकुमारी कणस शाक्य, निरादेवी जयरू, रामकुमारी झाँक्री, कल्याण खड्का, लक्ष्मीकुमारी चौधरी, सरला कुमारी यादव, कृष्णलाल महर्जन र मुकुन्द नेउपाने रहेका छन्। सोमबार बालुवाटारमा बसेको 10औं महाधिवेशन आयोजक कमिटी बैठकले कर्णाली प्रदेशमा फ्लोर क्रस गर्न लगाउने नेता नेपाल सहित 4 र फ्लोर क्रस गर्ने 4 सांसदलाई अन्तिम चेतावनीयुक्त स्पष्टीकरण सुन्ने निर्णय गरेको थियो। प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सच्चिने अन्तिम मौका भन्दै नेपाल पक्षका 27 जना सांसदलाई पत्र पठाएका छन्। अहिलेको जस्तो गतिविधि कायम रहेमा जुनसुकै बेला पनि थप कडा कारबाही गरिने चेतावनी दिँदै ओलीले आफू इतरका सांसदहरूलाई पत्र पठाएका हुन्। पार्टी अध्यक्ष ओलीको हस्ताक्षर रहेको स्पष्टीकरण पत्रमा भनिएको छ, तपाईलाई सच्चिनका लागि यो अन्तिम मौका हो। आफ्ना विचार र क्रियाकलापहरू सच्चाई नयाँ राजनीतिक दलका रूपमा तपाईँ संलग्न भएको गतिविधिमा नलागी एमाले दलको पक्षमा आउने प्रतिबद्धता सहितको समप्रमाण जवाब प्राप्त भएमा पार्टीले विचार गर्ने भएको छ। सच्चिनालाई दिएको यो मौकालाई पार्टीको कमजोरी ठानेर यस्तै गतिविधिहरू कायम राखेमा कुनै पनि बखत कारबाही गरिने उक्त पत्रमा उल्लेख गरिएको छ। छिट्टै राजनीतिक दल गठन गरेको भन्दै सांसदबाट किन नहटाउने भन्दै स्पष्टीकरण सोधिएको छ। भनिएको छ, राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 1 ग बमोजिम छुट्टै राजनीतिक दल गठन गरेकोमा किन कारबाही नगर्ने, तपाईहरूलाई संघीय संसदको सदस्य पदबाट किन नहटाउने, आधारसहित 3 दिनभित्र स्पष्टीकरण पेश हुनुपर्छ भन्दै निर्देशन गर्दछु। पार्टीको हित विपरीत वैधानिक व्यवस्था र कार्यक्रमको विपक्षमा सार्वजनिक क्रियाकलाप गरेको, पार्टीको विधान निर्णय विपरीत गुटबन्दी तथा षड्यन्त्र गरेको, पार्टीको निर्णय बारम्बार उल्लङ्घन गरेको, पार्टीप्रतिको निष्ठा र विश्वास नरहने भरम फैलाएको, निष्ठा र विश्वासबाट च्युत भएको, पार्टीको प्रतिष्ठा र मर्यादामा आँच आउने गरी कार्यक्रम गरेको र गराउनका साथै गोपनीयता भङ्ग गरेको र नयाँ पार्टीको स्वरूपमा पार्टी विरोधीसँग साँठगाँठ गरेको आरोप लगाइएको छ।